नमस्कार सबैजनालाई वेलकम टु मगन टेक युट्युब च्यानल र यस टेक्नोलोजी च्यानलमा म आज तपाईहरुलाई जो तपाईहरुको आधार कार्ड अनि पेन कार्ड छ त्यो लिंक भएको छ या छैन सो आफ्नै मोबाइल फोनमा कसरी चेक गर्न सक्नुहुन्छ तपाईहरुले त्यो कुरा म सिकाउन गइरहेको छु। सो हेर्नुहोस् पुरा भिडियो। सो तपाई आफ्नो मोबाइल फोनको क्रोम या गुगलमा जानुहोस् अनि त्यहाँ तपाईले टाइप गर्नुहोस् ई फिलिङ अनि सर्च गर्नुहोस्। सो यहाँ तपाईले देख्नुहुन्छ इन्कम ट्याक्समा क्लिक गर्नुहोस् आधार लिंक स्ट्याटस भनेर। सो त्यहाँ क्लिक गर्नुहोस्। सो यहाँ तपाईले अब आफ्नो पेन कार्ड अनि आधार नम्बर हाल्नुहोस् अनि ओके गर्नुहोस्। सो हेर्नुहोस् मेरो यहाँ आयो अलरेडी लिंक्ड भनेर। सो यसरी नै तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईको आधार र पेन कार्ड लिंक्ड भएको छ कि छैन। यदि आजको यो भिडियोले तपाईलाई धेरै हेल्पफुल भएको छ भने यस भिडियो तपाईले आफ्नो साथीहरु साथै फ्यामिली माझ पनि शेयर गर्नुहोस्। अनि यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सो हेर्दै जानुहोस् मगन टेक युट्युब च्यानल। धन्यवाद।